महिला अनुयानी बलात्कारका अभियुक्त सिद्ध बाबा भनेर चिनिने कृष्ण बहादुर गिरी उच्च अदालत विराटनगरले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएसँगै भारत फरार भएका छन्। सुनसरी जिल्ला अदालतले धरोटीमा छाड्ने गरेको आदेशको बदर गर्दै उच्च अदालत विराटनगरले मुख्य न्यायाधीश तिल प्रसाद श्रेष्ठ र न्यायाधीश प्रेमराज कार्कीको संयुक्त इजलासले बिहिबार गिरीलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिएको थियो। तर चतरा स्थित आश्रमबाट विराटनगर जाने भन्दै हिँडेका कृष्ण दास मुद्दाको सुनवाई हुनु अगावै भारत फरार भएका छन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67(1)(ख) बमोजिम कृष्ण दासलाई मुद्दाको पूर्वपक्षका लागि थुनामा राख्न उच्च अदालत विराटनगरले आदेश दिएको थियो। इजलासमा कृष्ण दास विरुद्धको मुद्दाको सुनवाई चलिरहेको बेला उनी भने सुरक्षा गार्ड फिर्ता गरेर भारत लागेका छन्। विराटनगर जाने भनेपछि सामान्य निगरानी राखेको प्रहरीलाई झुक्याउँदै विराटनगर चोकमुनी नाकाबाट उनी भारत छिरेका छन्। उनको सुरक्षाका लागि जिल्ला प्रहरी कार्यालय सुनसरीले हवलदार मुकेश शाहलाई खटाएको थियो। G1C87 नम्बरको पजेरो गाडी चढेर कृष्णदास हवलदार सहित सीमावर्ती क्षेत्र रानीबाट भारतीय बजार जोगमुनी पुगेका थिए। जोगमुनीबाट हवलदार मुकेश शाहलाई फिर्ता पठाई दक्षिणतर्फ लागेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। अदालतले थुनामा राख्ने आदेश दिने सुईको पाएकाले कृष्णदास फरार भएको हुन सक्ने आशंका गरिएको छ। तत्काल प्रमाणहरू हेर्दा प्रतिवादीलाई अहिले नै कसुरदार हो भन्न सक्ने अवस्था नहुँदा कृष्णदासलाई मुद्दाको पूर्वपक्षका लागि 3,00,000 दरौटी वा जमानत लिई तारेकमा राख्ने गरी सुनसरी जिल्ला अदालतले गरेको आदेश बेरी देखिँदा बदर गरिएको छ। उच्च अदालतले उनी विरुद्धको मुद्दामा गरेको आदेश पत्रमा उल्लेख गरिएको छ। गत पुस 14 गते सुनसरी जिल्ला अदालतका मुख्य न्यायाधीश राधाकृष्ण उप्रेतीको इजलासले 3,00,000 धरोटीमा छाड्ने आदेश दिएको थियो। जिल्ला अदालत सुनसरीको आदेश विरुद्ध सरकारी वकिलको कार्यालयले गत पुस 22 गते उच्च अदालत विराटनगरमा पुनरावेदन गरेको थियो। सिद्ध बाबाले पनि पुस 23 गते उच्च अदालतमा साधारण तारेकमा राखेर मुद्दाको पूर्वपक्ष गरिपाउ भन्दै निवेदन दर्ता गराएका थिए। बिहिबार भएको बहसमा सरकारी वकिलको तर्फबाट न्यायाधिवक्ता राम कुमार थापा, पदम बहादुर बस्ती, जिल्ला न्यायाधिवक्ता गोकुल बहादुर निरौला, शाखा अधिकृत रेवती सुवेदीले बहस गरेका थिए। प्रतिवादीको तर्फबाट 9 जनाले बहस गरेका थिए। सुनसरीको चतराधाम स्थित आफ्नै आश्रममा कार्तिक 4 गते बलात्कार गरेको किटानी जाहेरी एक महिला अनुयानीले दिएपछि सिद्ध बाबालाई मङ्सिर 16 गते पक्राउ गरेर सुनसरी प्रहरीले जबरजस्ती करणी मुद्दा चलाएको थियो। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार उनी दिउँसो करिब 1 बजे भारततर्फ लागेका हुन्। रानीबाट दक्षिणतर्फ लागेका सिद्ध बाबा कहाँ गए भन्ने केही जानकारी नभएको मोरङका डीएसपी लोकदर्शन थापाले बताएका छन्। सिद्ध बाबाका अनुयानी भने सिद्ध बाबा उपचारका लागि दिल्ली गएको बताउँछन्। चतरा स्थित रामानन्दाचार्य सेवा पीठका अध्यक्ष गणेश सुब्बा विरहीले विराट नर्सिङ होमले थप उपचारका लागि भारत रेफर गरेकाले कृष्णदास उपचारका लागि गएको बताउँछन्। यसैबीच कृष्णदास कुनै पनि हालतमा बराह क्षेत्रवासीका लागि स्वीकार्य नहुने भन्दै चतरामा महिला अधिकार कर्मीहरूले मौन धर्ना गरेका थिए।